दर्शकहरु नमस्कार एबीसी वाचमा यहाँहरुलाई हार्दिक स्वागत छ म अनन्त बडाल राजनीतिमा कतिपय विषयवस्तुहरुले राजनीति गर्ने व्यक्तिहरुको व्यवहारले आचरणले बोलाइले गराइले सुसंस्कृत राजनीतिको प्रतिबिम्बको रूपमा अर्थ्याउने गरिन्छ खास गरिकन कम्युनिस्ट विचारधारालाई हामीले नजिकबाट निहाल्यौँ भने झन् सैद्धान्तिक रूपमा मात्र होइन व्यवहारिक रूपमा पनि आचरणमा पनि कम्युनिस्टपन देखिनु पर्दछ भने तर्कना गर्नेहरूको लर्को छ तर नेपालको सन्दर्भमा पछिल्लो समय कम्युनिस्ट मात्र होइन लोकतान्त्रिक डेमोक्रेट बनाउँदाहरूको पनि यो विषयवस्तुहरूमा चुकेको देखिन्छ व्यवहार विचार एकातिर र गराई बोलाई एकातिर गराई र बोलाइमा तादाम्यता व्यवहारिक रूपमा त्योभन्दा फरक दृश्यहरू देखा पर्दा सम्भवतः त्यही भएर होला नेकपा पार्टीले पार्टीका नेता कार्यकर्ताहरूको लागि अनिवार्य रूपमा तलदेखि माथिसम्म लागू हुने गरी 11 बुँदे आचार संहिता जारी गरेका छन् पार्टीका नेता कार्यकर्ता कसैले पनि अब त भनेर सम्बोधन गर्न पाउने छैन पार्टीका नेता कार्यकर्ताहरूले जन्मदिन व्रतबन्ध विवाह आदि उत्सवहरू पारिवारिक दायराभित्र गरिनुपर्ने लगायतका आचार संहिता जारी गरेका छन् विगतमा पनि नभएका होइनन् तर कति लागू भए कति भएन अब यो आचार संहिता हुबहु लागू हुने वा केवल देखावटी मात्र हो हिजोका दिनमा धनवाद र धनवादको आरोप लाग्दै आएका नेताहरूले यो आचार संहितापछि ती सम्बन्धहरूबाट टाढिने वा नटाढिने हामी प्रश्न दर्शाउनेछौँ सरकारवालाहरूसँग र यसको खोतल्ने प्रयास गर्नेछौँ किन आचार संहिता नै जारी गर्नुपर्ने अवस्था आयो कम्युनिस्ट विचारधारा आफैमा आचार संहिता होइन र दुईजना व्यक्तित्वहरू हुनुहुन्छ नेकपाका पाको नेता स्थायी कमिटी सदस्य सल्लाहकार परिषदका अध्यक्ष समेत रहनुभएका केशव बडालजी र हामीसँग हुनुहुन्छ राजनीतिका जानकार विश्लेषक र पत्रकार समेत रहनुभएका गोपाल खनाल दुवैजनालाई कार्यक्रममा स्वागत गर्नु दुवैजनालाई स्वागत गरेँ नमस्कार धन्यवाद धन्यवाद केशवजीबाट सुरु गरेँ धेरै पछि तपाईँसँग इन्टरभ्यू गर्दैछु तपाईँ आफैमा पनि एउटा सादगी आफैमा एउटा चाहिँ सिद्धान्तवादी नेता यो 11 बुँदो पढेर तपाईँले के अनुभूति गर्नुभयो यो 11 बुँदे निर्णय हेरिसकेपछि चाहिँ यो चाहिँ हरेक पार्टी सदस्यले सहजता प्राप्त गरेको दिन अठोट गर्नुपर्ने विषय नै हुने सारमा यति लामो त शपथ ग्रहणमा बेहोरा हुँदैन तर एउटा मान्छे कम्युनिस्ट पार्टीको सदस्य बन्नको निम्ति चाहिँ यो 11 बुँदैभित्र नपरेका मान्छे सहजता बन्नको निम्ति योग्यता राख्दैन आम रूपमा तर अहिले किन यो जरुरी पर्यो होला होला भने मैले किन भन्दाखेरि यो चाहिँ आचार संहिता भर्खरै यो प्रकाशित भएपछि मात्रै बाहिर आयो सचिवालयमा छलफल भयो होला स्थायी समितिको यो 7 दिने बैठकमा यो छलफल विषय बनाएको थिएन तर मलाई के लागिरहेछ भनेपछि चाहिँ अहिले जसरी एउटा कम्युनिस्ट पार्टीको सदस्य बनेको मान्छे श्रमजीवी जनताप्रतिको परिवारप्रतिको महिलाप्रतिको र हाम्रो देश अनेक जात अनेक भाषा अनेक धर्म अनेक संस्कृति अनेक भौगोलिक विविधतायुक्त समाज भएको हुनाले विविधता छ त्यो सबैप्रति सद्भाव राख्नुपर्छ आदरभाव राख्नुपर्छ सम्मानजनक विषय अगाडि बढाउनुपर्छ भन्ने कुरालाई जोड दिएको छ यी राम्रा कुरा हुन् तर यो नयाँ कुरो होइन किन भन्दाखेरि चाहिँ 2008 सालमा कमरेड तुलसीलाल अमात्य
उहाँले 8 साल वैशाख 17 गते अखिल नेपाल किसान सङ्घको स्थापना भयो त्यसको संस्थापक अध्यक्ष र पहिलो सम्मेलन रौतहटमा भएको थियो 9 सालमा दोस्रो सम्मेलन धनसामा भएको थियो 11 सालमा र त्यो दुवैचोटिको चाहिँ निर्वाचित अध्यक्ष पनि हो उहाँले जी कहो आन्दोलन अब यो 12 वर्ष रौतहट खास रूपमा र सिङ्गे देश आम रूपमा यो अभियान के चलाएको थियो भने एउटा मुसर चमा डोम खत्बे हलखोर भए तापनि नेपाल आमाको सन्तान हुन् र गरिब हुनु उनीहरूको दोष होइन त्यसले गर्दाखेरि चाहिँ गरिब हुने बित्तिकै उनीहरूलाई रे भन्ने हेप्ने र एकार लगाउने कुरा बन्द गर्नुपर्छ भनेर अभियानै सञ्चालन भएको र 2008 सालमा जतिखेर कम्युनिस्ट पार्टी प्रतिबन्धित भयो र प्रतिबन्ध भएपछि अखिल नेपाल किसान सङ्घले नै त्यो अभियान चलायो म पनि अब पहिलो दोस्रो सम्मेलनको अध्यक्ष तुलसीराम मात्य तेस्रो सम्मेलनको अध्यक्ष अमृत बोरा चौथो सम्मेलनको अध्यक्ष केशव बडाल हो पाँचौँ सम्मेलनपछि वामदेव गौतम हो भन्दाखेरि अब त्यसले गर्दाखेरि चाहिँ यो एउटा आदरार्थी शब्द हरेकको निम्ति चाहिँ अझ मूल्यवान हुन्छ ओके सामान्य नागरिकको निम्ति झन् मूल्यवान किन हुन्छ भने उहाँहरूले आत्मग्लानीको फिलिङ नहोस् भनेर किनभने आर्थिक रूपले कमजोर हुने बित्तिकै अनेक प्रकारका बोली शब्दमा पनि हेलाका शब्दहरू प्रयोग हुनु भनेको चाहिँ थप प्रताडना हुने हो थप गोचपेच हुने हो त्यस्तो हुन दिनु हुँदैन भन्ने ढङ्गले यसरी सुरु भएको अभियान हो तर म धन्यवाद दिन चाहन्छु अहिले अब चाहिँ दुइटै अध्यक्ष कमरेडले हस्ताक्षर गरेर 11 बुँदे जुन ल्याउनु भएको छ त्यसलाई धन्यवाद तर यी कुराहरूलाई व्यवहारमा एडप्ट गर्ने चाहिँ जस्तो नेपाल कम्युनिस्ट पार्टीमा 8 लाखभन्दा बढी पार्टी सदस्य हुनुहुन्छ ती सदस्यहरूको निम्ति चाहिँ यो सिकाइरहनु पर्ने विषय चाहिँ होइन होइन यो चाहिँ स्वत यी कुरा पनि परिपालना हामी गर्दैनौँ भने हामी कम्युनिस्ट पार्टीको सदस्य कसरी हुन्छौँ भन्ने चाहिँ सोच्नुपर्ने विषय हो कम्युनिस्ट विचारधारा पढ्दा चाहिँ यी सबै कुराहरू त कतै न कतै त्यसमा चाहिँ सिद्धान्तको रूपमा त अङ्गीकार गरेको देखिन्छ नि होइन फेरि यो चाहिँ सर्कुलरकै रूपमा किन आउनु पर्यो तपाईँ चाहिँ शरीरभित्रका अन्य अपव्ययहरूभित्रै चाहिँ यी कुराहरू छन् भने फोकस्ड गर्नुपर्ने कारण चाहिँ के हो म अलिकति त्यहीभित्र चाहिँ खोज्छु सम्भवतः उहाँहरूले यो निर्देशनै गर्नुपर्ने गरी 11 बुँदे ल्याउनको निम्ति भनेका चाहिँ हाम्रो पार्टी पङ्क्तिभित्र पनि यी न्यूनतम एउटा कम्युनिस्ट पार्टीको सदस्यले पालना गर्नुपर्ने विषयबाट अलि विचलन हुन थालेको कुरा अनुभूत भएर होला यी कुराहरू आएको ओके राइट गोपालजी जस्तै हामी पत्रकारहरू लेख्दा आलोचना गर्दा क्रिटिसाइज गर्दा वा कुनै पनि विषयवस्तुहरू उठान गर्दा एभिडेन्सको रूपमा सत्यलाई स्थापित गरेर लेख्छौँ नि अहिलेको अवस्थामा नेकपाको एकतापछि जुन प्रकारको यो अहिलेको यो 11 बुँदे आएको छ कतै न कतै चाहिँ पार्टीको शीर्षदेखि तल्लो स्तरसम्म पार्टीको वैचारिक सैद्धान्तिक र व्यवहारिक पक्षमा चाहिँ एकरूपता नदेखिएको कुराको यो डकुमेन्टेसन हो भनेर भन्दा चाहिँ म गलत हुन्छु हुनुहुन्न सही नै हो समस्या छ जस्तो तपाईँले एकतापछि भन्नुभयो एकतापछि अझ बढी समस्या र त्यहाँभन्दा अगाडि पनि समस्या जस्तो अहिले किन ल्याउनु पऱ्यो 11 बुँदे आदर्श संहिता दुईजना अध्यक्षले चाहिँ हस्ताक्षर गरेर आन्तरिक सर्कुलरमा किन पठाउनु पऱ्यो भन्दा अहिले नेपाल कम्युनिस्ट पार्टीभित्र समस्या छ समस्या किन छ भनेर तपाईँले यसो हेर्नुभयो भने तपाईँ हामी सञ्चारकर्मी हामीले धेरै कम्युनिस्ट पार्टीका नेताहरू जो बाहिर झट्टै हेर्दा चाहिँ सम्मान गर्न लायक नै हुनुहुन्छ तर तपाईँले यसो अलिकति नजिकबाट हेर्नुभयो भने उहाँका गतिविधिहरू हेर्दै जानुभयो भने तपाईँलाई कता कता निराशा उत्पन्न हुन्छ त्यति मात्रै होइन नेता कम्युनिस्ट भन्ने बित्तिकै के भन्दा कम्युनिस्ट फिलोसफीमा जसले विश्वास गर्नुहुन्छ होइन दोज हु बिलिभ्स इन कम्युनिजम भनिन्छ नि त होइन त्यसमा विश्वास गर्नेलाई कम्युनिस्ट भनिने भयो अनि कम्युनिस्टलाई चाहिँ पहिला सुरुदेखि बुझ्ने चाहिँ नि के हो समाजले कसरी बुझ्ने भन्दा कम्युनिस्टहरू भनेका चाहिँ अलि आदर्शवादी हुन्छन् समाजमा एउटा मोडल हुनुहुन् भन्ने जुन खालको हिजो कुनै बेला त्यो स्थापित थियो तर आज त्यसबाट बिस्तारै विचलित भएर एउटा लेभलको वैचारिक सैद्धान्तिक विचलन त धेरै नै आयो त्यसलाई अर्को ढङ्गले भन्दा परिवर्तन अनुरूप कम्युनिस्टहरूले पनि आफूलाई परिवर्तन गरे भन्न सकिन्छ पोजिटिभ कुरा त्यहाँनिर पनि छ तर तपाईँले एउटा कम्युनिस्ट नेतालाई हेरेर कम्युनिस्ट विचारधाराप्रति विश्वास गर्नेहरूले
सम्मान गर्ने कि नगर्ने स्थिति आज के हुँदै हेर्नु भने चाहिँ तपाईँलाई आज निराशामा चाहिँ हात लाग्छ एउटा यो उदाहरण अर्को चाहिँ जस्तो त्यो यो आदर्श संहितामा जसरी एउटा परिवारभित्र अथवा नेता तिनवटा कुरा फोकस गरेर ल्याउन खोजेको चाहिँ एउटा चाहिँ सामाजिक आचरणको प्रश्न अर्को चाहिँ आर्थिक आचरणसँग जोडिएको छ र त्यसको निष्कर्ष चाहिँ के छ भने समग्रमा एउटा असल समाज निर्माण गर्ने भनेर यदि कम्युनिस्टहरूले भन्दै आएको कुरालाई हामीले मान्यौँ भने असल समाज निर्माण गर्नका निम्ति कस्तो कम्युनिस्ट बन्ने भन्ने कुरा यहाँनिर लेखिएको छ यो जारी गर्नुपर्ने विषय नै होइन खासमा साँच्चै भन्ने यो जारी गर्नुपर्ने विषय सम्झाउनु पर्ने विषय होइन मलाई आज चाहिँ यो जब आयो र मेरो हातमा पऱ्यो नि मेरो दिमागमा दुईवटा प्रश्न चाहिँ एकदमै चाहिँ उब्जिरहेको थियो र म खोजी गरिरहेँ लगातार थुप्रै व्यक्तिहरूसँग फोनमा सम्पर्क तपाईँहरूसँग पनि अनौपचारिक रूपमा कम्युनिस्ट भनेको जे हो त्यही देखिने हो जे देखिने हो त्यही हुनुपर्ने होइन र हो हामीले न्यूनतम एउटा सामान्य भाषामा भन्ने भनेको जे देखिन्छ त्यही हुनुपर्छ जे हुनुपर्छ त्यही देखिने हो तर यो दुइटैमा त काहीँ पनि मिलेकै देखिँदैन यसमा एउटा कुरा चाहिँ भन्छु है अन्त तपाईँले यो कम्युनिस्ट अहिले जारी गरेको हुनाले नेपाल कम्युनिस्ट पार्टीसँग सम्बन्धित भयो तर तपाईँले अघि सुरुमा एक्चुली चाहिँ नि अरू पार्टीको पनि प्रसङ्ग उठाउनु भएको थियो नि मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ के लाग्छ भने यदि तपाईँ राजनीति गर्नुहुन्छ राजनीति गर्नका निम्ति तपाईँ नेता बन्दै हुनुहुन्छ तपाईँ कार्यकर्ता त्यो पार्टीको प्रतिबद्ध हो भने तपाईँको निश्चित आदर्श संहिता तपाईँले मान्नै पर्छ चाहे त्यो कम्युनिस्टका नाम कम्युनिस्ट पार्टीमा होस् अथवा नेपाली काङ्ग्रेस अथवा अरू कुनै पार्टीमा त्यसलाई विचारका हिसाबले तपाईँलाई प्रजातान्त्रिक विचार भन्नुभयो होला तर प्रजातान्त्रिक विचार भनेर पनि पुग्दैन किन आजका दिनमा कम्युनिस्टहरू पनि प्रजातान्त्रिक छन् भन्ने कुरा त हामीले प्रमाणित गरिसक्यौँ त्यसैले मैले बुझेको मूल प्रश्न चाहिँ के हो भने आजका दिनमा अरू पार्टीले के गरे त्यो आफ्नो ठाउँमा त्यसलाई बेग्लै हामी समीक्षा गर्दै जाउँला तर आजका दिनमा नेकपाले किन जारी गर्यो भनेर भन्दाखेरि चाहिँ नेकपाभित्र ठुलो समस्या छ त्यो समस्या भएकै कारणले यो आयो किन आयो सम्झाउनु त पऱ्यो अब फेरि के गर्ने जस्तो तपाईँले यसो हेर्नुहोस् न आज चाहिँ त्यहाँ 11 बुदा तपाईँ यसो नेताको अनुहारमा लगेर तुलना गर्न थाल्नु भने शीर्षबाट तपाईँ कम्पेयर गर्दै आउनुहोस् हरेक नेतामा समस्या छ त्यस्तो नेताको परिवारमा समस्या छ त्यस्तो नेताको किन के भन्दा एउटा त काहीँ न काहीँ उहाँ राजकीय पद सुविधामा पुग्नु भएको छ सुविधाको कारणले अलिकति सम्पन्न हुनुभएको छ सम्पन्नताको चाहिँ अभिव्यक्ति चाहिँ एकदम फरक ढङ्गले र त्यो साँच्चै भन्यो भने त्यो गलत ढङ्गले व्यक्त भएको छ जो परिवारको सदस्यको हैसियतमा व्यक्त भयो होला कोही छोराछोरी अथवा चाहिँ नाता किथेन किन भन्छौँ नि किथेन किन तपाईँले यसो नेतालाई हेर्नुहोस् उहाँ वरिपरि को नेताको वरिपरि को बढी हुनुहुन्छ कसले घेरेर राखेको छ त्यो भनेको तपाईँले चाहिँ नेकपाकै अलिक शिष्टताबाट हेर्नु थाल्नु भने तपाईँ लभ लभ नामै नलिउँ मैले धेरै नेताका छोराहरूको सन्दर्भ आइरहेको छ नि किन आउँछ तपाईँ आउनु पर्ने त होइन नि परिवारमा हामीले के भनौँ चाहिँ नि उसको परिवार अब त बुवा आमा एउटा नेता हुने म यदि तर फेरि अरू चाहिँ परिवारको सदस्य चाहिँ फेरि किन फरक ढङ्गले तपाईँसँग फेरि आउँछु मलाई चाहिँ यो प्रश्न केशवजीसँग सोध्न मन लाग्यो भने यो 11 बुझे सर्कुलर त्यति बेला सार्थक हुन्थ्यो जति बेला चाहिँ शीर्षस्थ नेताहरूले यो 11 बुझे सर्कुलर आफ्नो लागि र आफ्नो परिवारका सदस्यका लागि र आफू माथतमा रहेका नेताहरूमा हुबहु लागू गरेर तल्लो निकायसम्म पुर्याएको भए सायद अझै बढी सार्थक हुन्थ्यो तर त्यो त हुन सकेको छैन यो त कर्मकाण्डी भयो भनेर चाहिँ बाहिर चाहिँ बहसको विषय भयो अब किन कर्मकाण्डी भन्नुहुन्छ भने एकछिनको लागि हामी यो बिर्छौँ कि हामी कम्युनिस्ट विचारधारालाई मान्छौँ त भन्ने कुरा त हामी घर परिवारमा प्रयोग गरिराखेका हुन्छौँ अनौपचारिक रूपमा वा औपचारिक रूपमा अब हामी फेरि नेपाली भाषी चाहिँ के छौँ भने नेपाली भाषाको चाहिँ अर्थ के हो भने तँभन्दा नजिकपना हुन्छ अरे आफ्नोपन हुन्छ अरे एकदमै प्रिय हुन्छ अरे अहिले चाहिँ के भन्नुभएको छ भने तँ शब्द भन्न पाइएन है अब त अप्ठ्यारो भयो नि त गर्ने के आफूमा लागू गर्ने कि नगर्ने पहिलो सवाल अब यो बडो महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ अथवा यो विषयको गहिराईमा पुग्नु भएको छ त्यसको लागि अनुरागजीलाई म धन्यवाद पनि दिन चाहन्छु तर प्रश्न के छ भने निर्णयकर्ता आदरणीय अध्यक्षज्यूहरूको हस्ताक्षरबाट जुन आइराख्या छ उहाँहरूले के महसुस गर्नुभएको हुनसक्छ भने अब हामी पनि आफूलाई करेक्सन गर्नुपर्छ र हामी सरहको सचिवालय थाई समिति केन्द्रीय कमिटी होइन केन्द्रीय कमिटी नै 441 जनाको चाहिँ छ लागू गर्नुपर्छ
सँगसँगै सातै प्रदेश कमिटी 77 जिल्ला कमिटी र 753 स्थानीय तहको पार्टी कमिटी जुन छ त्यसले यो गर्नुपर्छ भनेर अगाडि बढाएको हुनाले यसलाई सकारात्मक ढङ्गले लिन राम्रो हुन्छ त मैले भने मैले सुरुमै भने अनुरागजी पहिलो नम्बरमा त एउटा कम्युनिस्ट पार्टीको सदस्यता लिनको निम्ति यो एउटा सन्दर्भमा अनुरोध गर्न चाहन्छु जब अन्तरिक्षमा हिजो रुस र अमेरिकाको बिचमा विज्ञान प्रविधि सबै क्षेत्रमा प्रतिस्पर्धा थियो खास गरिकन अक्टोबर रिभोल्युसन भन्दा पछि र पछि अन्तरिक्षमा मान्छे पठाउने युरी गागरिनलाई पठाउने काममा चाहिँ अमेरिका भन्दा पनि रुस पहिलो भयो र युरी गागरिन अन्तरिक्षबाट सफलता साथ यात्रा सम्पन्न गरेर आएपछि त्यहाँको सरकारले राष्ट्रपतिले अब त्यो मुख्य नेताहरूले ल भन्नुहोस् तपाईँलाई के चाहिन्छ भनेपछि चाहिँ उहाँले चाहिँ यो गौरवशाली बोल्सेभिक पार्टीको सदस्यता पाउँ भनेर माग गर्नुभयो त्यसपछि उहाँहरू अप्ठ्यारोमा पर्नुभयो कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्नको लागि चाहिँ अन्तरिक्ष वा वैज्ञानिक सफलता मात्र होइन धेरै खालका चाहिँ व्यक्तिगत आचरण व्यवहार शैली जीवनशैली तमाम कुरा पुरा गर्नुपर्ने हुनाले अरू जे माग्नुहुन्छ त्यो त हामी दिन सक्छौँ तर सरकारले कम्युनिस्ट पार्टीको सदस्यता दिन सक्दैन किन सरकारले दिने पनि होइन त्यो त पार्टीले दिने हो त्यसले गर्दा पार्टीले दिनको लागि पनि त्यसका आफ्नै प्रोसेसहरू छन् भनेर चाहिँ दिन नसकेको घटना चाहिँ हामीले पढ्छौँ र नेपालमै पनि एउटा कम्युनिस्ट पार्टीको सदस्यता बहुदल आउन्जेलसम्मको पनि म घटना भन्छु बहुदल आउँदाखेरि सिङ्गै देश थर्काउने पार्टीको रूपमा चाहिँ तत्काल नेकपा माले थियो 46 सालको आन्दोलन भन्छ भने 9 जिल्लाको इन्चार्ज म आफै हो ललितपुर मौत घोषणा हामीले बसेर गरेका होइन चाहिँ 9 जिल्लाको इन्चार्ज थिएँ म र पार्टीका एक से एक नेताहरू चाहिँ समर्पित ढङ्गले लाग्नु भएको थियो भित्री ढङ्गले मदन भण्डारीले कमान्ड गरिराख्नु भएको थियो बाहिर हामीले भन्दाखेरि चाहिँ को नेता भन्दा गणेश मानजी भन्नु भनेको थियो हामी त्यही भन्थ्यौँ र चाहिँ कहिलेकाहीँ देखाउनु पर्दा लेफ्टतर्फबाट चाहिँ होइन साना प्रधानजी आरके मैनालीजी उहाँहरूको कुराहरू अलिक बढी आउँथ्यो र यसरी अगाडि बढ्दाखेरि चाहिँ पार्टी सदस्यता सङ्ख्या भन्नुहुन्छ भने हाम्रो चाहिँ 1000 कम थियो देशभरिमा यो तपाईँहरूलाई थाहा पनि छैन होला होइन तर जब चाहिँ माले मार्क्सवादी बिचको एकता भयो उहाँहरूको चाहिँ अब जस्तो भनौँ न अब चाहिँ काभ्रे जिल्लाको उदाहरण हाम्रो 17 सदस्य उहाँहरूको चाहिँ 300 सदस्य अनि अब म पुग्दैछु भन्दाखेरि धेरै सदस्यहरू हुनुहुन्थ्यो अब यतातिर चाहिँ भूमिगत पूर्णकालीन घरको सबै त्यागेर 3 भइसकेका मान्छे पनि पार्टी सदस्यता दिनको निम्ति अझै जजमेन्ट हुनुपर्छ भन्ने थियो त्यस्तो खालको थियो अब अहिले मैले अघि नै भनिहालेँ तपाईँ 8 लाख पार्टी सदस्य हुनुहुन्छ एकदमै ठिक भन्नुभयो ल फेरि पनि प्रश्न तपाईँलाई समस्त यो पुरै पार्टी इतरलाई नै प्रश्न हो हजुर यदि यो 11 आचार संहिता साँच्चीकै लागू गर्न ल्याइएको हो भने न्यूनतम म मेरो चाहिँ प्रश्न के हो भने न्यूनतम स्वर्गीय मदन भण्डारीको कम्युनिस्ट चरित्रको कति प्रतिशत अहिलेका नेताहरूले व्यावहारिक रूपमा सैद्धान्तिक रूपमा सांस्कृतिक रूपमा आर्थिक रूपमा लागू उहाँहरूले अङ्गीकार गर्नुभएको छ मलाई यो बताइदिनुहोस् यस विषयमा मैले हाइपोथेटिकल्ली भन्नुपर्दाखेरि ती तथ्यको नजिक पुग्दा नपुग्ला तर म के चाहिँ भन्छु भने भूमिगत कालदेखि नै बौद्ध लाउनुभन्दा पहिलेदेखि नै कम्युनिस्ट पार्टीको सदस्यता लिएर क्रियाशील भएका जति पनि हुनुहुन्थ्यो त्यसमध्येमा मोर देन 70%ले यो पालना गर्नुभएको छ आज पनि होइन म त्यहाँ आउँदैछु होइन 46 उता पार्टी सदस्यता प्राप्त गरेर सङ्घर्षमा होमिएका अथवा सबै कुरो घरबाट बिदा हुँदाखेरि भनेको घरमा फेरि आइन्छ कि आइँदैन भनेर बिदा भएर हिँडेका जुन छन् त्यसमध्येमा चाहिँ अहिले जो जति बाँच्नु भएको छ क्रियाशील हुनुहुन्छ 70% मान्छे चाहिँ त्यही स्तरमा हुनुहुन्छ मैले फेरि अर्को प्रश्न गरेँ अब मैले फेरि प्रश्न गरेँ मेरो प्रश्नको चाहिँ जिज्ञासा मात्रै हो र प्रश्न यो कारणले हो कि मदन भण्डारीजी तत्कालीन अवस्थामा दूर दराजसम्म साइकल चढेर त्यो पनि हिरो होन्डा साइकल चढेर ठुल्ठुला भाषण गर्न पुग्नुहुन्थ्यो उहाँ साइकल कहाँबाट किन्नु भएको थियो भने उहाँले स्रोत खोलेर पार्टी पङ्क्तिलाई बताएको हामीले इतिहास पढ्छौँ नि
अहिलेका नेताहरूले गाडी कहाँबाट आयो भनेर मोटर कहाँबाट आयो भनेर कसले किनिदियो भनेर स्रोत देखाउनु पर्दैन? अब म बडो इन्ट्रेस्टिङ कुरा ल्याउनु भयो, एउटा तपाईँलाई काम लाग्छ यो। म चाहिँ मध्योत्तर अब सुरुमा 30 सालदेखि 40 सालसम्म नारायणी जनकपुर बागमती तिनवटा अञ्चल हेर्थेँ। 40 साल जेठबाट चाहिँ अब यो 44 सालसम्म ओखलढुङ्गा समेत मध्योत्तर क्षेत्रीय कमिटी भनेको धादिङदेखि लिएर ओखलढुङ्गासम्म चाहिँ यो पहाडी बेल्ट यतापट्टि म जिम्मेवार थिएँ, हेर्ने गरेका थियौँ। त्यो बेलामा पूर्णकालीन सदस्यहरू चाहियो। एकजना हेरसर भइराखेका मान्छेलाई भूमिगत पूर्णकालीन हुनको निम्ति चाहिँ हामीले प्रस्ताव गऱ्यौँ, नाउँ नभनौँ। उहाँ पछि सांसद पनि हुनुभयो एकचोटि, उहाँ साहित्यकार लेखक पनि हो। अनि उहाँले चाहिँ हेडमास्टरको तलब बराबर चाहिँ मासिक दिने भए मात्रै म पूर्णकालीन हुन्छु भन्नुभयो। अनि मैले नै उहाँलाई के भने त्यतिखेर महासचिव चाहिँ झलनाथ खनाल हुनुहुन्थ्यो, होइन, उहाँले मासिक 500 भन्दा बढी खर्च भयो भने उहाँले पार्टीमा स्पष्टीकरण दिनु पर्थ्यो मासिक भने तपाईँलाई त्योभन्दा धेरै दिन सकिँदैन भनेपछि उहाँ पूर्णकालीन हुनु भएन। तर एकचोटि सांसद पनि हुनुभयो। अनि कुरो के छ भने हिजो भनेको चाहिँ यसरी जुनसुकै अब त्यसपछि 46 साल भाद्रमा भएको चौथो महाधिवेशनपछि त्यो महाधिवेशनले केन्द्रीय कमिटी निर्वाचित भएको मध्ये एउटा म पनि हो, होइन, र त्यसले त्यो सिराहको चाहिँ चुरेको घाँधमा हाम्रो महाधिवेशन भएको थियो र पहिलो बैठक पनि सिराह जिल्लामा नै भयो। त्यसले नै हो संयुक्त आन्दोलन नेपाली काङ्ग्रेस मिलेर संयुक्त आन्दोलन गर्नुपर्छ, 46 सालको आन्दोलनको आधार निर्माण गर्ने महाधिवेशन त्यही थियो। र वास्तवमा जननेता मदन भण्डारीको जीवनको बारेमा होइन, मैले उहाँलाई त्यतिखेरै पनि धेरै जस्तो एउटा उदाहरणको निम्ति चाहिँ एकचोटि उहाँले भाषण गर्दै बौद्ध लागेपछि भाषण गर्दै जाँदा यी अरू शान्तिनी पार्टीलाई त धरबाट हेर्नुपर्ने छ भनेर भन्नुभयो। त्यसपछि मैले उहाँको डेरामा खोज्दै गएर भने तपाईँ राष्ट्रको नेता हो, कुनै पनि साना पार्टीलाई यसरी चाहिँ ओच्याउने शब्द प्रयोग गर्नु हुँदैन, यही भन्नको निम्ति म उहाँ गएँ। र तपाईँले भने साइकल चढ्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ शैलेन्द्र थापाजीले उहाँलाई धेरै थ्रेट आएको थियो, धेरै थ्रेट आइरहेको बेलामा शैलेन्द्र थापाजीले चाहिँ निशुल्क म आफै गाडी चलाउँछु र मेरो गाडीबाट म पुर्याउँछु ल्याउँछु भनेर चाहिँ गर्नुभयो। त्योभन्दा पहिले साइकलबाट मात्रै पार्टी कार्यालय बागुदारमा थियो, केशव थापितको घरै नेरी चाहिँ योभन्दा ठुलो गौरवान्वित। अनि अब नारायण विलास जोशी कम्युनिस्टको उदाहरण त दिदैनौ दिउ आज, नारायण विलास जोशीको घरमा दिदै दिन्न, नारायण विलास जोशीको घरमा चाहिँ हाम्रो पार्टी कार्यालय थियो बागुदारको। उहाँ चाहिँ संस्थापक 6 सालको संस्थापक कमल पुष्पलालको नेतृत्वमा कम्युनिस्ट पार्टी जुन स्थापना भयो त्यसको संस्थापक नेतामध्ये एकजना उहाँ घरमा लिएर थियो त्यहाँसम्म आउने उदाहरण त तपाईँले भन्ने जस्तै उदाहरणका लागि हामीले चाहिँ विश्वका अन्य कम्युनिस्टका विचारकहरू कम्युनिस्ट नेताहरूको उदाहरण दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। नेपालकै सन्दर्भमा पर्याप्त म चाहिँ इक्जाम्पल दिन सक्छु, जुन नेताहरूको चरित्र व्यवहार सामाजिक रूपमा आर्थिक रूपमा व्यवहारिक रूपमा घर परिवारको भित्री कुराहरू पनि बाहिर ल्याउने हो भने उहाँहरू एकदमै चाहिँ सादगी नेताको रूपमा भेटिन्छ, हामी पढ्न पाउँछौँ। अब अहिले त मोटाएका छन्, नामै लिनु पर्दा अहिले त मोटाएका छन्, नामै लिनु पर्दा हिजो चाहिँ गाउँबाट काठमाडौँ छिर्दा हवाई चप्पल लाउनेहरूको काठमाडौँमा त महल छ नि, त्यो स्रोत देखाउनु पर्दैन हामीलाई? अब राज्यलाई देखाउनु पर्दैन? त्यहाँनिर आउँदैछु त्यहाँनिर। अब पहिलो नम्बरमा संस्थापक महासचिव कमल पुष्पलालको जीवन, अब तेस्रो महाधिवेशनको महासचिव सुशीलालको जीवन, अनि त्यसपछि चाहिँ प्रथम महाधिवेशनको महासचिव मनमन अधिकारीको जीवन र आदरणीय जननेता मदन भण्डारीको जीवनको बारेमा तपाईँले चर्चा गर्नुभयो। उहाँहरूको आदर्श, उहाँहरूको जुन जीवन शैली थियो त्यसबाट हामी धेरैले सिक्नुपर्छ र सिक्नको निम्ति समर्पित भएर लाग्नको निम्ति सबैलाई म अनुरोध पनि गर्न चाहन्छु तपाईँकोबाट। अब यसमा जहाँसम्म तपाईँले चप्पल र जुत्ता भन्नुभयो, म यो चाहिँ पछि अलिक पछौटेपन भयो भन्ने म भन्छु। किन भन्दाखेरि चाहिँ म 2-3 उदाहरण, चप्पल लाउने मान्छेले जुत्ता लाए भन्ने कुरामा चर्चा नगरौँ र घर थिएन घर पनि नभनौँ, किनभने अब चाहिँ मैले 2031 सालमा साबेलमा मैले जग्गा किने हो र काभ्रे जिल्लाको तेमाल गाउँपालिका अहिले त्यसको चाहिँ गाउँबाट 3 रोपनि जग्गा बेचेर ल्याएको पैसाले 24.5 पैसा जग्गा साबेलमा मैले जमिन किने हो, 3 रोपनि जम्मा बेचेर त्यहाँको। भन्दाखेरि चाहिँ प्रश्न के छ भने जग्गा जमिन हुनेहरूले बेचेर अब काठमाडौँमा डेरा गरेर त्यसमा मेरो चाहिँ तपाईँले जसरी अहिले चाहिँ शानका साथ भन्नुभयो नि मैले काभ्रेको जग्गा बेचे त्यही भएर काठमाडौँमा किनेको हो, तपाईँ त अनि तपाईँसँग त त्यो जुन तपाईँले चाहिँ अहिले जुन प्रस्तुत गरिराख्नु भएको छ त्यसमा त हाम्रो चाहिँ केही भन्नु नै छैन। मैले मेरो प्रश्न के हो भने
जसको चाहिँ गाउँमा पनि केही छैन, जसको गाउँमा पनि नाम लिन्न म, जसको गाउँमा पनि केही छैन, काठमाडौँसम्म त पुग्नुभयो, तर काठमाडौँमा आउने बित्तिकै उहाँहरू त बिस्तारै मोटाउन थाल्नुभयो, उहाँहरूको चाहिँ धन सम्पत्ति जोडिन थाल्यो, उहाँका छोराछोरीहरू चाहिँ काठमाडौँका महँगा स्कुलमा पढ्न थाले, त्यति मात्रै भएनन्, सरकारी स्कुलको त परको कुरा, विदेशका बाहिरका युनिभर्सिटीहरूमा महँगा युनिभर्सिटीमा पढ्न थाले। म अलिकति मेरो के हो भने तपाईँ कहाँबाट ल्याउनु हो त्यो सवाल, आम जनताको सवाल, तपाईँ सार्वजनिक मान्छे हो, तपाईँ कहाँबाट ल्याउनु, तपाईँको यो जनतालाई चाहिँ भनिदिनुहोस् भन्ने मात्र। यही ठाउँमा म आउँदैछु, अलिकति मलाई समय दिनुहोस्, धेरै महत्त्वपूर्ण प्रश्न छ। गोपालजी मेरो प्रश्न अर्को के हो भने नेताको हरेक गतिविधि चाहिँ पारदर्शी हुनुपर्छ नि, चाहे व्यवहारिक रूपमा होस्, सांस्कृतिक रूपमा होस्, आर्थिक रूपमा होस्, राजनीतिक रूपमा होस्, जुनसुकै एङ्गलबाट अनुशासित हुनुपर्छ नि। पार्टीभित्र अनुशासन भन्ने कुरा पनि छ नि, यदि अनुशासन भन्ने कुरा छ भने यो किन आयो? होइन, यो मैले अघि भने नि यहाँ समस्या चाहिँ ठुलै समस्या छ। अब म ठ्याक्कै यो हवाई चप्पल लाएर आएँ किन, अहिले चाहिँ नि जुत्ता लाउँछौँ त गाडी चढ्छन् गर्माउँछन् भन्ने कुरामा चाहिँ करिब करिब म केशव सरसँग सहमत छु, किन हिजो जुन परिस्थितिमा उहाँहरू चाहिँ नि कम्युनिस्ट कार्यकर्ता बन्नुभयो त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थितिमा ठुलो परिवर्तन आएको छ। जुन परिवर्तन समाजमा आयो अथवा जुन परिवर्तन कम्युनिस्ट पार्टीमा आयो अथवा जुन परिवर्तन विश्वमा देखियो त्यो परिवर्तन रिफ्लेक्सन त्यहाँ हुन्छ, त्यसले त्यसमा धेरै टिप्पणी गर्नुपर्छ जस्तो लाग्दैन। तर महत्त्वपूर्ण कुरा के हो भने तपाईँले भने जस्तो एउटा कम्युनिस्ट पार्टीको जिल्ला सदस्य, जिल्ला अध्यक्ष, केन्द्रीय सदस्य अथवा पोलिटिकल सदस्य, स्थायी समिति सदस्य अथवा शीर्ष नेतृत्व भनौँ न, तपाईँले यसो उहाँहरूलाई हेर्दा चाहिँ उहाँहरूको कुनै पेसा अथवा चाहिँ व्यवसाय अथवा आम्दानीको स्रोत नदेखिने तर जीवनस्तर चाहिँ फेरि फरक ढङ्गको देखिने। अब जीवनस्तर राम्रो राम्रोसम्म त ठिकै छ, भड्किलो पनि देखिने, र भड्किलो इन द सेन्स समाजमा चाहिँ जस्तो कोही नेता त्यही समाजले कसरी बुझ्छ, समाज नेताको रूपमा उसले सम्मानै गर्छ, स्वाभाविक हो, ठिक छ, त्यो त उसले हिजो दुःख गरेर आउनु भएको छ, ठिक छ, त्यो त त्यसलाई त हामी त्यो लेभलसम्म त हामीले मान्ने नै भयौँ। तर त्यस पछाडि के हुन्छ त भन्दाखेरि ऊ निश्चित चाहिँ नै त्यो शक्ति अथवा चाहिँ पार्टीको शक्ति एउटा र पार्टी सरकारमा भइसक्यो सरकारको शक्ति हो काहीँ न काहीँ त्यो चाहिँ नदेखिने खालको कतिपय सन्दर्भमा देखिने र कति सन्दर्भ नदेखिने खालको दुरुपयोग भएको पनि देखिन्छ। त्यो चाहिँ मैले एकदम प्रष्ट भने अब अहिले कम्युनिस्ट पार्टीको पक्षमा चाहिँ बोल्ने कुरा पनि धेरै होलान् तर त्यत्तिकै विपक्षमा बोल्ने विषय पनि छन्। त्यसैले आजको दिनमा तपाईँले अघि भने ठिक हो, आज तपाईँले यसो हेर्नु भने अमुक नेताको के स्रोत छैन तर उहाँ चाहिँ झन्डै झन्डै एउटा राम्रो व्यवसायी भन्दा त्यही लेभलको त्योभन्दा माथिल्लो तपाईँको जीवनयापन गरिराख्नु भएको छ, छोराछोरी पनि राम्रै विद्यालय पढ्नुहुन्छ, पढाउनु त पाउनु पऱ्यो तर फेरि स्रोत कहाँ हो भन्ने प्रश्न त आइहाल्छ। अब त्यसको कहाँ छ भन्दाखेरि तपाईँले यसो हेर्दै खोज्न जानुभयो भने काहीँ न काहीँ उहाँ पछि अलिअलि चाहिँ त्यो चाहिँ हामीले धेरै भन्ने गरेको अलिअलि कमिसनको उसमा हुनुहुन्छ उहाँ अथवा अलिअलि उहाँ काम गराउनुहुन्छ र काम गरे बापत कतिबाट लिन्छ जो देखिँदैन जो भन्न सक्नुहुन्न उहाँले र अहिले केशव सरले भन्नु जस्तै खुलेर भन्नु भने मैले यसरी गरेँ भन्ने त्यो धेरै कम देख्छु मैले कम्युनिस्ट पार्टीकै नेतामा त्यो कम देख्छु। त्यति मात्रै होइन जस्तो चाहिँ यस यो काम गरे बापत ल है भन्ने खालको सुम्म तमा त्यसलाई कतै कतै अहिले प्रोटेक्सन सेयर भन्ने पनि एउटा बुझिन्छ त्यो तमा पनि छ। फेरि यो आममा छैन जो अघि उहाँले भन्नुभयो जो साँच्चै हिजो कम्युनिस्ट भन्ने फिलोसफी बुझेर लाग्नुभयो र अनुभव धेरै लामो समय गर्नुभयो र उहाँहरूले चाहिँ फेरि तपाईँले अघि एघार बुद्धेसको कुरा होइन एघार बुद्धे काहीँ न काहीँ उहाँले पालना गर्नुभएकै छ तर जुन परिवर्तन एउटा आएको छ परिवर्तनले के स्वाभाविक रूपमा चाहिँ महत्त्वाकाङ्क्षा अलिकति फेरि बढ्ने नै भयो। परिवर्तन सँगसँगै आउने महत्त्वाकाङ्क्षाले चाहिँ कहिलेकाहीँ त्यो फिलोसफी चाहिँ लाई अन्डरमाइन गरेर अघि बढ्ने देखिन्छ। अब मैले चाहिँ अहिले अझ जोड गर्न खरेको विषय चाहिँ के हो भने कम्युनिस्ट पार्टीको सदस्य भनेको के हो, कम्युनबाट कम्युनिस्ट पार्टी हामीले भन्यौँ अनि कम्युनिस्ट पार्टी भन्ने बित्तिकै त्यसलाई त्यहाँ चाहिँ काहीँ न काहीँ कलेक्टिभ खालको इफोर्ट्सको प्रश्न आउँछ, एउटा चाहिँ सामूहिक पहल अथवा सामूहिकताको कुरा आउँछ र त्यहाँ चाहिँ काहीँ न काहीँ वर्गको कुरा कम आउँछ होइन वर्ग त्यहाँ हुँदैन भन्ने हामीले बुझ्यौँ। अब हुन त मेनिफेस्टो लेख्दा नि कार्ल मार्क्स एङ्गल्सले 1848 मेनिफेस्टो लेख्दा पनि यो प्रसङ्ग उठ्यो। आजका दिनसम्म हामीले काहीँ न काहीँ यसलाई हाम्रो चाहिँ माले भनौँ अथवा मालेमा बात भनौँ भन्दाखेरि काहीँ न काहीँ फिलोसफी लिएर आएको छौँ नि त हामीले।
तर हामीले यो लिएर आउँदा अर्थात चाहिँ हामीले आज वैचारिक हिसाबले गर्यो त भन्दा त्यहाँ पनि गर्यो तर त्यो पनि ठुलो कुरा थिएन कि एउटै कुरा मेरो चाहिँ के थियो भने परिवर्तन हुन्छ त मदन भण्डारीले जनताको बहुदल जनवाद लिएर आउनुभयो नेपाली परिस्थितिमा आउँदो उहाँले मार्क्सवादको व्याख्या गर्नुभयो आज आजका दिनमा हामीले जे भने पनि जनताको जनवाद भने पनि अथवा चाहिँ नि होइन अर्को माओवादी माओवाद भने पनि जे भने पनि मोरलेस हामी त्यही जबरजगी वरिपरि छौँ सबैले मानेका छौँ जबज भन्ने बित्तिकै त्यहाँ केही न केही प्रिन्सिपल छन् राइट त्यहाँ त्यहाँ एउटा चाहिँ वैचारिक सिद्धान्तका प्रिन्सिपल छँदै छन् तर त्यहाँ आचरणका प्रिन्सिपल पनि छन् जस्तो अघि तपाईँले भन्नु मदन भण्डारीलाई किन सबैले मानियो पार्टीभित्र पार्टी सबैले किन भन्दा मदन भण्डारीको जीवनमा तपाईँलाई देखिने मलाई देखेरै मान्छे कम्युनिस्ट बन्न कति लागे उहाँको भाषण सुनेर लाग्न त हामी नै छौँ हामीले पनि कहीँ न कहीँ यो ठिक छ भनेर लाग्यौँ साइकलमै कुद्नुहुन्थ्यो हामीले कतिचोटि चाहिँ साइकलमा पैसा राखेर पनि कुरा यो होला नि त तर सँगसँगै उहाँलाई हेरेरै कम्युनिस्ट हुने पनि धेरै छन् नि तर के आजका दिनमा हाम्रो कम्युनिस्ट नेताहरूले त्यो खालको चाहिँ त्यो फिचर्सहरूलाई क्यारी गर्नुभएको छ भन्दा छैन साँच्चीकै यदि आम जनताका नेता हुन सक्यो भने त सेक्युरिटी थ्रेड त हुँदै रहेन त जनताले नै प्रोटेक्ट गर्दो रहेछ भने इक्जाम्पल त हामीले पढेका छौँ हो जस्तो आज छुट्टिन तपाईँले अब अहिले तपाईँले कम्युनिस्टको प्रश्न चाहिँ किन चाहिँ अस्ति एकजना चाहिँ हिसाब किताब गर्दै हुनुहुन्थ्यो एकजना नेताको अगाडि पछाडि वर्षभरि चाहिँ 12 प्रहरीको अगुवा पछुवा राख्यो भने वर्षको चाहिँ कम्तीमा पनि त्यसको 10-15 lakh चाहिँ एक्स्ट्रा चाहिँ बर्डन चाहिँ बढ्दो रहेछ यसमा एउटा चाहिँ मेरो अलिकति मैले जोड गर्न खोजेको विषय के भने सेक्युरिटी नदिने भन्ने कुरा सेक्युरिटी आफ्नै मेकानिजम हो त्यसले मेकानिजम भएर त्यो थ्रेड एसेसमेन्ट हेरेर सेक्युरिटी दिनु पनि पर्छ तर आजको मूल प्रश्न चाहिँ के हो भने तपाईँले एउटा चाहिँ कम्युनिस्ट पार्टीको नेता अथवा अर्को कुनै पार्टीको नेता सँगै राखेर हेर्नुभयो भने नेतालाई हेरेर तपाईँले यो कम्युनिस्ट पार्टीको नेता अथवा यो चाहिँ फलानु पार्टीको भनेर भन्न सक्ने अवस्था छैन त छुट्याउनै सक्नुहुन्न यो किन अवस्था हो यो एउटा विकृतिको रूपमा आएको थियो भने तर जब छुट्याउन सकिँदैन भने हामीले के भन्यो भने जस्तो ठिक छ डिसिप्लिनको कुरा अनुशासनको कुरा गर्नुहुन्छ भने त भारतमा भाजपाको अनुशासन एउटा लेभलको अनुशासन छ चिनिया कम्युनिस्ट पार्टीभित्र कार्यकर्ताको एउटा तहको अनुशासन छ आज त्यहाँ कत्रो म्यासिभ चाहिँ अपरेसन छ चिनिया कम्युनिस्ट पार्टीभित्र हेर्नुहोस् त होइन भ्रष्टाचार विरोधी अपरेसन छ आचरणको प्रश्न पनि छ नि त तर त्यति गर्दा पनि एउटा चाहिँ डिसिप्लिन पार्टीको रूपमा स्थापित भएको छ त्यही भएर त मैले यही सन्दर्भ ल्याएँ अझ भारतीय कुरा गर्नुहुन्छ भने त राहुल गान्धीले पार्टीमा कार्यकर्ताहरू कसरी भर्ना गर्ने भन्दा एउटा एक्जामको मोडुलै बनाएर लिएर आउनुभयो नि त अब त्यो कति सफल भयो असफल भयो आफ्नो ठाउँमा छ तर नेपाल कम्युनिस्ट पार्टीभित्र आज सदस्य बन्नलाई अघि उहाँले भन्नुभयो ठिकै हो हिजो चाहिँ कम्युनिस्ट सदस्य बन्न कति लेयर पार गर्नु पर्थ्यो कति एसेसमेन्ट हो कति जज गरिन्थ्यो उसलाई सामाजिक व्यवहारिक रूपमा आजका दिनमा चाहिँ मैले कम्युनिस्ट पार्टी सदस्य कसरी पाउनुहुन्छ भन्दा ल हुन्छ त चाहिन्छ हुन्छ बनाइदिन्छु भनेर तमा छ नि त त्यो त भएन नि तर मैले भन्न खोजेको भने साँच्चै हामी कम्युनिस्ट आफूलाई भन्छु भने वैचारिक रूपले परिवर्तन हुनुपर्छ त्यो ठिक छ किनभने त्यो परिवर्तन चाहिँ जनताको बदल जनवादले गरेको छ त्यसैको जगमा हामी यहाँ आइपुगेका छौँ आजका दिनमा सरकारको नेतृत्व जसले गर्नुभएको छ खासमा चाहिँ केपी शर्मा ओली उहाँ पनि चाहिँ जबजको चाहिँ सन्देश साँच्चै चाहिँ वास्तविक सन्देश चाहिँ बोकेर यहाँसम्म आइपुग्नु भएको नि त त्यसले त्यो त हामीले बुझेका छौँ तर तपाईँले अब व्यावहारिक रूपमा 11 जारी गर्नुपर्ने अवस्थाको रूपमा हेर्नुभयो भने चाहिँ धेरै खालको विकृतिहरू पार्टीभित्र ओके एउटा प्रश्न अझै मलाई उत्तर दिनुहोस् सवाल के हो भने डन र धन चाहिँ सँगै जोडिएर आएका छन् अहिलेका नेताहरूसँग म नेकपाको मात्रै नेताको कुरा गर्दिनँ नेकपा बाहिरका अन्यत्र नेताहरूसँगको पनि सबैको एउटा डन र धनसँग जोडिएर आएका छन् यो डन र धन नछुटाउने हो भने त यो 11 त कामै लागेन होइन यो त तपाईँ त्यति मात्र तपाईँले अहिले हाम्रो निर्वाचन प्रणालीलाई हेर्नु कस्तो छ एकजना नेताले जुनसुकै तहको जिल्ला तहको होस् अथवा केन्द्र तहको होस् जुनसुकै पार्टीको होस् चुनावमा जानु पऱ्यो भने 10 सोच्नुपर्ने अवस्था छ कि छैन चुनाव कसरी जितेर आउँछ किनभने चुनावमा लगानी चाहिँ एउटा कहाँबाट जुटाउने भन्ने सब पहिलो प्रश्न त्यहीँ आउँछ यति धेरै महँगो भइसक्यो हाम्रो चुनाव जब यो ट्रान्सपेरेन्सी छैन जस्तो दलले राजनीतिक दलले चन्दा लिने त सुरु त त्यहाँबाट गर्नु पऱ्यो नि त हामीले चुनावमा तपाईँ खर्च गर्नुहुन्छ चुनावको स्रोत चाहिँ के हो खर्चको स्रोत कि चाहिँ हामीले राज्यले चाहिँ निर्वाचन आयो यति पर्सेन्ट राष्ट्रिय पार्टीले चाहिँ ल यति चाहिँ उम्मेदवार बापत दिने भन्ने खालको सिस्टममा जानु पऱ्यो बाहिर जो प्रचलनमा छ नेपालमा त हामीले अहिले चुनाव लड्न चाहिँ भन्नु पऱ्यो भने साँच्चै सामान्य खालको साधकी नेतालाई जस्तो केशव बडाल जस्तीको नेतालाई चुनाव लड्नु पऱ्यो भने अब म काभ्रेको त कुरा गर्दिनँ फेरि ठाउँ ठाउँ फरक होला तर चुनाव लड्नु पऱ्यो भने के हुन्छ एकचोटि सोच्नु त पर्छ कति लगानी खर्च गर्नुपर्छ भन्ने अवस्था आयो कि आएन त्यो अवस्था चाहिँ कम्युनिस्ट पार्टीको हकमा मात्रै पुरै गरेर नेपालकै आम निर्वाचनको हकमा यी निर्वाचन आम निर्वाचनको एउटा पाटो होला तपाईँले प्रदेशको कुरा गर्नुहोस् स्थानीय निर्वाचनको कुरा गर्नुहोस् त्यो स्रोत खोइ कसले खोल्यो त हामीले कहाँ खोला भन्यो अथवा कहाँ स्टेट मलाई के त कहीँ न कहीँ स्टेटको मेकानिजमले खोल्नुपर्छ भन्छु म एउटा अर्को चाहिँ अब यो चाहिँ जो मान्छे जसले जो नेताले अथवा जो मान्छेले पैसा धेरै कमाउनु भयो
सबैको आकांक्षा के हो थाहा छ अब म राजनीतिमा जान्छु भन्नुहुन्छ तपाईँ धेरैचोटि तपाईँले भेट्नुवाला मान्छेहरू कुरा गर्नुहोस् तपाईँ जसमा बढी पैसा छ नि उहाँ राजनीतिमा जानुहुन्छ र सफलै भएर आउनुहुन्छ अथवा उहाँ तुरन्त पार्टीको सदस्य जीवनभरि कार्यकर्ता भएर वैचारिक रूपमा पार्टीसँग आबद्ध भएकाहरू लेखाएको छैन मैले त्यो भन्न खोजेँ आजका दिनमा सदस्यता लिनु होला भित्रभित्र थाहा पनि हुँदैन बाहिर तर भोलिपल्ट त्यही कम्युनिस्ट पार्टीको नेताको रूपमा स्थापित भएर आउनुहुन्छ सांसद भएर आउनुहुन्छ किन त त्यो काहीँ न काहीँ समस्या त छ नि त तर मैले भन्दा खोजेको आजका दिन पार्टी हामीले के चलायौँ भन्दा हामी कता बढी चाहिँ हामी तपाईँले अब त्यो शब्द प्रयोग गर्नुभयो त्यसलाई धनबाद भनेको धनबाद भनौँ त्यो शब्दै प्रयोग गर्न मिल्छ मिल्दैन अथवा गर्दा कसरी गर्ने एउटा पाटो छ तर मलाई एउटा के थाहा छ भने जसले सत्ता शक्ति र पैसा चाहिँ नि आजका दिनमा चाहिँ प्रयोग गर्यो त्यो मान्छे चाहिँ पार्टीमा पनि स्थापित हुने अवस्था ओके एउटा सैद्धान्तिक प्रश्न त्यसो हो केशवजी नेपालमा राजनीति भनेको राजनीति गर्ने मान्छेको लागि पेसा हो कि यो सर्भिस हो राजनीति भनेको पेसाको विषय भन्दा पनि सर्भिसै हो म जस्तो भनौँ न 45 वर्ष भयो म घरबाट चाहिँ सार्वजनिक जीवनमा निस्किन थालेको र यो देशलाई समृद्ध नेपाल र सुखी नेपाली यही शब्द त होइन तर चाहिँ नेपाली जनतालाई माको बिचमा जुन विभेद छ त्यसलाई अन्त्य गर्ने अलोकतान्त्रिक स्थिति थियो त्यतिखेर पञ्चायती व्यवस्था थियो त्यसलाई अन्त्य गर्ने लोकतान्त्रिक र आर्थिक सामाजिक सांस्कृतिक र वातावरणीय हिसाबले पनि समानतामूलक समाज निर्माण गर्ने अठोट गरेर हिँडेको हो र त्यो अठोटबाट म अहिले पनि विचलित भएको छैन मेरो बुद्धि विवेक इत्यादि चाहिँ त्यसैको निम्ति नै अहिले पनि विभिन्न रूपबाट विभिन्न जिम्मेवारीबाट भए पनि त्यो भएको छ त यसमा चाहिँ एउटा कुरो के छ भने अलिकति पुरानोतर्फ जाउँ तपाईँले सैद्धान्तिक भन्ने हुनाले र चिनिया कम्युनिस्ट पार्टीका अब कम्युनिस्ट कार्यकर्ताबारे भन्ने चाहिँ सुनियुनले लेख्नुभएको छ एउटा सानो पुस्तिका छ सानो चिट्टीको परेको छ र त्यसमा उहाँले के भन्नुभएको छ भने साङ्घाई सहर त्यहाँको सबभन्दा ठुलो पुरानै सहर साङ्घाईमा जतिखेर 10 पार्टी सदस्य थिए सबभन्दा कठोर काम म गर्छु भनेर तसान प्रसार गर्ने सबभन्दा सुविधाका केही मिठो चिज अथवा राम्रो सुविधाको चिज आयो भने पहिले अरूलाई दिने अभ्यास थियो उहाँले लेख्नुभएको छ अहिले त्यहाँ 10,000 पार्टी सदस्य छन् 10,000 पार्टी सदस्यमध्ये हरेक वर्ष 500 बढीलाई कारवाही गरेर निकाल्नु परेको छ कोही बलात्कारी निस्किया छन् कोही चाहिँ भ्रष्टाचारी निस्किया छन् कोही चाहिँ गलत गरेर निस्किया छन् त्यसले गर्दा वर्षको 500 बढ्तालाई हामीले कारवाही गर्नु परेको छ तर त्यो 10 ठिकै यो भनेर आफैले प्रश्न सोध्नुहुन्छ र भन्नुहुन्छ कि त्यो 10 मात्रै सदस्य भएको भन्दा 10,000 ठिक हो गल्ती गर्नेलाई कारवाही गर्दै पनि जानुपर्छ भन्ने कुरो अगाडि सार्नुभएको छ त्यस्तै यहाँ तपाईँले अघि भन्दा भन्दै अलिकति चाहिँ उहाँलाई समय दिनुभयो ठिकै छ र यसमा के छ भने 46 आन्दोलनभन्दा पहिले 40% नेपाली जनताहरू 24 दुई साक खान सक्दैन थिए पहाड होस् कि मधेस होस् कहीँ थिएन 24 यति पिठो हालेर चाहिँ खोले बनाएर जीविका चलाउने अवस्था थियो अहिले चाहिँ तराईको मुसर चमा डोम खतबे हलखोर परिवारमा जानुहोस् वा पहाडतिर चाहिँ गएर चाहिँ राउटे कुसुन्डा दरै जिरेल सुरेल बनकरिया चेपाङ थामी बस्तीमा जानुहोस् अहिले न्यूनतम ज्याला 700-500 घटी छैन र अधिकतम भन्ने हो नि एभरेजमा है एकदम कम भएको ठाउँमा त्यति छ भनेपछि चाहिँ अहिले दुई थाक पेरभरि खान्छन् मान्छेहरूले यो स्थिति भएको छ भनेपछि चाहिँ चप्पल लाउनेले जुत्ता लायो भने चाहिँ नभन्ने गरौँ किनभने स्वाभाविक रूपमा र म यो काठमाडौँमा आउँदाखेरि पुष महिनामा कुरुम कुरुम चाहिँ त्यो चाहिँ अब भुइँमा यो चाहिँ तुसारोको आवाज आउने हिँड्दाखेरि पनि जुत्ता चप्पल नआई हिँड्ने मान्छे भनेको चाहिँ 40-50% थिए र दिनभरि हिँड्दाखेरि ज्याकेट लगाएको मान्छे 20 भेटिँदैन थियो अहिले भिख माग्न बसिया हुन्छ भने ज्याकेट लाउँछ भिख माग्न बस्ने ज्याकेट लाउँछ र 5 घटिदियो भने फ्यालिदिन्छ त्यसले गर्दाखेरि चाहिँ कुरो के छ भने एउटा पर्चेसिङ पावर इत्यादि मैले भने सामान्यभन्दा सामान्य मान्छेदेखि माथिको बढिया छ हो त्यो हिसाबले रेसियोमा बढ्ने कुरोलाई अन्यथा ढङ्गले चप्पलबाट तपाईँकै पार्टीभित्र 2046 साल अघि र त्यसपछि बारम्बार चाहिँ लाभका पदमा जानुभएका व्यक्तिहरूको आर्थिक समृद्धिका कुराहरू चाहिँ विगतसँग जोडिएर त आएको देखिन्न 46 लाभका पदमा गएपछि उहाँहरू चाहिँ 10 मन्त्री हुँदा चाहिँ उहाँहरूले स्यालेरीको रूपमा कति पाउनु भएको होला उहाँको घर परिवारको अन्य सदस्यहरू कुन प्रोफेसनमा हुनुहोला उहाँहरूले आर्थिक रूपमा आफूलाई कसरी समृद्ध गर्नुभयो भन्ने कुराको म एउटा कमन पिपुलको लागि त एउटा चाहिँ चासोको विषय हो नि
अब यसमा आर्थिक समृद्धि भनेको फेरि आकाशबाट आउने होइन तपाईको विषयमा म आउँदै थिएँ कुरा के हुन्छ भने आम नागरिकको जीवन स्तर उठ्ने क्रमसँगै मैले भने नि त उठ्ने क्रमसँगै पार्टीका सदस्यहरूको पनि जस्तो विगतमा सहायता शुल्क लेबी थोरै हुन्थ्यो भने त्योभन्दा अलिक बढ्दै गएको छ स्रोत त्यहाँबाट पनि केही केही अब जस्तो भनौँ खास खाल खालको नेताहरूको निम्ति केही निश्चित सुविधा दिनुपर्छ भन्ने कुरा चाहिँ त्यतिखेर पनि थियो अहिले पनि छ तर तपाईँले भन्नुभयो के भन्दाखेरि केही मान्छे मैले त्यो आम रूपमा त यस्तो देख्दिनँ केही मान्छेमा भनेको अस्वाभाविक रूपमा खर्च गर्ने क्षमता जुन वृद्धि भएको छ यो चाहिँ डरलाग्दो स्थिति छ केही मान्छेमा तर त्यो मलाई के लाग्छ भने लेस देन 10% भित्र है यो चाहिँ हामीले फेरि सबैमा त्यस्तै छ कि भन्ने ठाउँमा पुग्यौँ भने हामी गल्ती गर्छौँ किन गल्ती गर्छौँ भनेपछि चाहिँ स्वाभाविक रूपमा हिजो तपाईँ हाम्रै सिङ्गै देशको भनौँ न म 48 सालको सांसद मेरो निर्वाचन क्षेत्रमा अहिले चाहिँ मण्डन देवपुर नगरपालिकाको मेयर हुनुहुन्छ टोकबहादुर वाइबा उहाँ गाविस अध्यक्ष हुनुहुन्थ्यो त्यहाँको चाहिँ होइन नयाँगाउँ गाविस गोकुल बाँसकोटाको गाविस हो त्यहाँ भिएचएफ लानु पऱ्यो भनेर त मैले सिरियसली कुरा राख्दाखेरि भनेको भिएचएफ किन्नको निम्ति गाविसको पैसाले किन्नको निम्ति पनि त्यतिखेर समथिङ भट्टराई इलामको हुनुहुन्थ्यो दूरसञ्चारको प्रमुख यो गएपछि राजनीति बढ्छ भनेर उहाँले किन्न पनि दिनुभएन आज हुम्लाको टोल गाउँमा बस्ने नारीको हातमा पनि मोबाइल छ हुम्लामा पनि छ ताप्लेजुङमा पनि छ होइन यो जुम्लामा पनि छ भन्दाखेरि स्थिति के छ भने अब हिजो हुँदै नभएको चिज पनि आज छ होइन त्यस्तै खालको के चाहिँ भएको छ भने हिजो अलिअलि जग्गा जमिन भएका मान्छे चाहिँ यो काठमाडौँ भ्यालीमा भन्नुहुन्छ भने हिजो 10 डोका मकै नफल्ने ठाउँमा अहिले 10 करोडको जमिन भएको छ स्वतः त्यही नै गाउँ पहाडमा पनि म अस्ति मात्रै काभ्रेको तेमाल गाउँ विकास समिति त्यो चाहिँ सिधुलीसँग जोडिया हुन्छ त्यहाँ रोपनीको के भाउ छ भने त 15 लाख 16 लाख भने जुन कुरो त्यतिखेर भनेको 10,000 रुपियाँ रोपनी पनि पर्दैन थियो भन्दाखेरि यसरी कतिपयको चाहिँ जग्गा जमिन गाउँमा बेचेर सहरमा ल्याउने कुरो पनि भएको छ अनि गाउँका अलि हुने खाने परिवारका मान्छे पनि कार्यकर्ता छन् त्यो छ एउटा त्यो भयो यसलाई हामीले अन्यथा ढङ्गले लिनु भएन तर चाहिँ के छ भने केही मान्छे नियर अबाउट 10% भन्दा बढी छैन त्यो चाहिँ अस्वाभाविक उहाँको एउटा अस्वाभाविक धनार्जन तपाईँले भने जस्तो धनबाद धनबादमा लागेकाहरू चाहिँ यो डरलाग्दो कारवाही गर्नु पर्यो नि यो निकाल्नुभन्दा अगाडि तिनलाई चाहिँ कारवाही गरेर निकालेको भए त अझै विश्वासिलो हुन्थ्यो होइन अघि गोपालजीले एउटा प्रश्न गर्नुभयो कि कति मान्छेहरू चाहिँ अहिलेको अवस्थामा तपाईँ जस्ता साधकी नेताहरू जो चाहिँ विगत लामो समयदेखि उहाँहरू भने तपाईँ जतिका मान्छेहरू अहिलेका निर्वाचन प्रक्रियामा संलग्न भएर चुनाव जित्ने अवस्था छ त उहाँको प्रश्नको उत्तर त कठिन छ नि यो गम्भीर छ यो चाहिँ अब म चाहिँ चुनाव लडेकै मान्छे हो तर त्यतिखेर हाम्रो अब काभ्रे जिल्लामा 4 क्षेत्र थियो 48 चुनावमा 4 क्षेत्रमा जनमोर्चालाई एउटा क्षेत्र दिया भए पनि त्यहाँको पनि प्रचार खर्च सबै हामीले आफै बेहोर्या हो कमान सिंह लामालाई उठाएको थियौँ हामीले र चाहिँ 4 क्षेत्रको कुल खर्च 2 लाख बिलो थियो 4 क्षेत्रको होइन त्यसपछिको चुनावमा पनि लगभग त्यस्तै भयो धेरै खर्च भएको छैन म चाहिँ चुनाव जुन अब हुँदाखेरि तर अहिले चाहिँ म जे सुन्दैछु देख्दैछु अहिले नयाँ विभिन्न ठाउँमा खास गरिकन चाहिँ यो अलिक बढी मात्रात्मक रूपले चाहिँ तराईमा अझ बढी अब त्यो बिमारी भनेको पाहाडमा पनि काभ्रेकै ठाउँमा पनि अलिकति सल्किँदै गएको छ यो डरलाग्दो सिनेरियो छ उहाँले भन्नुभएको यी कुराहरूसँग वास्तवमा जसको धन छ त्यही मात्रै अगाडि बढ्ने खालको भयो भने प्रखरान्तहरूले कम्युनिस्ट पार्टी चाहिँ कम्युनिस्ट पार्टीको रूपमा नटिक्ने खतरा चाहिँ देखियो कि भन्ने चिन्ता जुन जाहेर गर्नुभएको छ तपाईँले पनि गर्नुभयो उहाँले पनि गर्नुभएको छ त्यो चिन्ता मसँग पनि छ तर चाहिँ यी कुराले क्रमशः अब यो धनको आधारमा अगाडि बढ्ने विषयलाई न्यून गर्नको निम्ति र यो सर्कुलर जारी गर्न हस्ताक्षर गर्ने नेताहरूले चाहिँ अलिक कठोर कदम चाल्नुपर्छ त्यसमा उहाँको उहाँहरूको मनोबल कतिको डह्रो छ त्यो चाहिँ भविष्यले बताउँछ त्यो चाहिँ गोपालजी मानिलिनुहोस् कि अहिले नै यदि हामीले चाहिँ निष्पक्ष रूपमा बस्ने हो भने नेकपाभित्रै चाहिँ केही मान्छेहरू तत्कालै कारवाहीको दायराभित्र ल्याउन सक्ने एभिडेन्सेसहरू थुप्रै ल्याउन सकिन्छ मजाले ल्याउन सकिन्छ म तपाईँलाई अब मलाई बताइदिनुहोस् त शीर्ष नेताहरूले दुईजना शीर्ष नेताहरूले सिग्नेचर गरेको यो डकुमेन्ट
लागू गरिसकेपछि कारबाही गर्न सक्नुहुन्छ त उहाँहरू हैन मलाई त्यो लेभलसम्म उहाँहरू पुग्न सक्ने अवस्था छ त हैन यो त कारबाही गर्नुहुन्छ गर्नुन्न भन्ने त अझ अर्को प्रश्न पहिलो प्रश्न चाहिँ कि यो घरबाटै यो कारण सुरु हुन्छ हुँदैन भन्ने प्रश्नै हो जस्तो यसैलाई मान्नुहोस् न अहिले एउटा धेरै प्रश्न बाहिर के आउँछ भने हाम्रो चाहिँ नेकपाको अध्यक्ष पुष्पकमल दाल प्रचण्डज्यू जहाँ बस्नुहुन्छ जस्तो अब त्यहाँ एकजना अमुक ठेकेदारको घरमा बस्नुहुन्छ भन्ने प्रश्न आउँछ नि त पहिलो फेज त हामीले के गर्नु पऱ्यो भने जस्तो अध्यक्षज्यूहरूले नै के भन्न सक्नु पऱ्यो भने हामी चाहिँ यो आचार संहिता चाहिँ हामीले पनि पालना गर्ने हो र हामीबाटै सुरु गर्छौँ भनेर पहिला त्यहाँबाट चाहिँ पालना गर्न खोजेको सङ्केत दिनु पऱ्यो एउटा जस्तो अर्को तपाईँले धेरैचोटि देख्नु भएको छ हाम्रो प्रचण्डज्यूकै सन्दर्भमा पनि जस्तो धेरै आउँछ नि धेरै वरिपरि चाहिँ परिवारकै लड्को छ भन्ने आउँछ नि त्यसलाई पनि चिन्न सक्नु पऱ्यो होइन हिजो उहाँले पनि दुःख गर्नुभएको छ परिवारको सदस्य चाहिँ नेता बुवा नेता हुने अथवा बुवा चाहिँ पार्टीको नेता राजकीय पदमा पुग्ने व्यक्ति छोराछोरीले चाहिँ नि होइन कहीँ बस्नै हुँदैन गर्नै हुँदैन भन्ने होइन सबैको क्षमता हुन्छ आउनुपर्छ तर सबभन्दा महत्त्वपूर्ण च्यालेन्जिङ चाहिँ कुरा के हो भने उहाँले जारी गर्नुभएको छ एकदम राम्रो छ यो जारी नगर्दा पनि हुन्छ तर किन गर्नु भने त्यो विकृति विसङ्गति देखेरै गर्नुभयो अब कारण कहाँ सुरु गर्नुपर्छ भने म चाहिँ पार्टीको माथिल्लो लेयरबाटै गर्नुपर्छ जस्तो तपाईँले जिल्ला कमिटीको तल त जिल्ला कमिटीको पनि नेतृत्वसम्म आउनु भने तपाईँको तल त्यो पनि जिल्लाको त नेतृत्वै हो नि त होइन जिल्ला कमिटीका कति चाहिँ सदस्यहरू तपाईँले हेर्नुहोस् उहाँहरूको पनि लगभग तपाईँले चाहिँ कतै कहीँ एभिडेन्स भेट्नु तर फरक ढङ्गको जीवन छ कहीँ न कहीँ उहाँहरूले त्यसलाई त्यसरी नै बिताउनु भएको छ अझ अहिले त पार्टी एक भइसकेपछि त झन् ती विकृति विसङ्गति पनि सँगसँगै पार्टी एकतामै आएका छन् त्यसैले मेरो चाहिँ सबभन्दा ठुलो च्यालेन्जिङ कुरा चाहिँ उहाँहरूको के भने शीर्ष नेतृत्वबाट यो कार्य सुरु गर्नु पऱ्यो त्यसो गर्दा धेरै शीर्ष नेताहरूले आजका दिनमा यो आदर्श संहितालाई भायोलेट गर्नुहुन्छ हिम्मत चाहिँ त्यहाँ देखाउनु पऱ्यो उहाँहरू अब यसको त पार्टीको निकाय पनि होला जस्तो आदर्श संहिता जारी गर्नुभयो उहाँहरूले ठिक छ त भोलि चाहिँ पार्टीको अनुशासन समिति होला अथवा त्यहाँ के छ कम्प्युटरले भोलि हेर्दा होइन यस्तो यस्तो प्रश्न चाहिँ के हो भने नि फेरि अघि उहाँले एउटा ठिकै कुरा गर्नुभयो उहाँलाई लाग्यो कहीँ न काहीँ समस्या हामीभित्र छ भने हामीबाटै समाधान सुरु गर्नु भनेर ल्याएको पनि त हुनसक्छ नि त्यो त्यो गुड त्यो त्यो असल चाहिने उद्देश्यका साथ ल्याएको भनेर बुझौँ न हामीहरूलाई भोलि तपाईँले आज जसरी हामीलाई यहाँ कुरा गर्दै हुन्छ तपाईँले एक वर्ष पछाडि यही विषयमा कुरा गर्दा ए परिवर्तन आएछ भन्ने महसुस हुने गरी त्यो उद्देश्य चाहिँ ल्याएको हुनसक्छ नि त त्यसैले बुझौँ न हामीले तर मलाई के लाग्छ भने यदि यो गर्न सकियो भने चाहिँ साँच्चै एउटा मोडल कम्युनिस्ट पार्टी बन्छ नेपाल त्यसै पनि नेपाल विश्वमा एउटा खालको हामीले चाहिँ हैसियत देखाएका छौँ संसारलाई कम्युनिस्ट पार्टीको रूपमा त्यसमा पनि यदि यो गर्न सक्यो भने त फरक ढङ्गले जान्छ अनि त्यसो गऱ्यो भने अहिले हामी जुन बहस गर्छौँ नि घरि पार्टीको बिचमा के हो भनेर कम्युनिस्ट पार्टी त चाहिँ फरक यी चाहिँ 11 बुदालाई कानुन गरेर अघि बढ्ने बित्तिकै त तपाईँको आम मान्छेको अपेक्षा कम्युनिस्ट पार्टी अथवा कम्युनिस्ट पार्टीको विश्वास धेरै बढेर जान्छ नि त्यसैले मेरो चाहिँ मलाई लागेको आजको दिनको र सबैले भन्ने सबैले कसैले भन्नुहोला कसैले भन्नुहुन्न तर धेरै तपाईँले हेर्नुहोस् कम्युनिस्ट पार्टीकै कार्यकर्ता अरूले त भन्नु परेन नि कम्युनिस्ट पार्टीकै कार्यकर्ता अथवा नेताहरू हेर्नु नि पनि के भन्नुहुन्छ भने हाम्रो पार्टीमा चाहिँ धेरै समस्या देखियो है अब गाह्रो छ अघि तपाईँले डनबाद धनबाद भन्नुहोस् ती सबै पार्टीभित्रै छ नि त अभ्यास भइरहेको भएर नआयो किन आज चाहिँ तपाईँले अमुक पार्टीले चाहिँ क्षमता योग्यता किन हेर्दैन पार्टीभित्र किन चाहिँ एउटा निश्चित नेताको नजिक भएर चाहिँ उसले कुनै पोजिसन होल्ड गर्छ भने त्यो पनि एउटा पार्टीको विकृति नै हो नि पार्टीभित्र अहिले छलाङको चाहिँ प्रवृत्ति बढेको देखिन्छ छलाङ पनि नकारात्मक छलाङ बढ्यो सर्व छलाङकाल बढ्नु पर्थ्यो तर भइदियो के भने तपाईँको चाहिँ पार्टी नेतालाई मूल्याङ्कन मेरिटोक्रेसी प्रिभिलेज भएन को क्षमता र चाहिँ योग्यताका आधारमा नेताको मूल्याङ्कन गर्ने अथवा कार्यकर्ता मूल्याङ्कन गर्ने परिपाटी धेरै कम छ होइन जस्तो तपाईँले कुनै विचारपट्टि बहस गर्न सक्दैन बहस गर्ने मान्छे हुँदैन भन्नेसम्म आइसक्यो भनेको एकदम साइकोप्यान्ट खोज्ने नजिकको होइन आफूले भने मान्छे एसम्यान खोज्ने खालको जुन छ नि काहीँ न काहीँ एक किसिमले भन्ने एउटा खालको चाहिँ होइन अरू पलसो ढङ्गले भन्दा चाहिँ असल मान्छे अझ एउटा चाहिँ मैले भनेको मान्ने खालको दास खोज्ने टाइपको छ नि हो त्यो चाहिँ त्योबाट चाहिँ मुक्त हुनुपर्छ भन्छु म बहस गर्न सक्ने नि मान्छे ल्याउनु उहाँले एउटा भन्नुभएको थियो 10% मात्रै यस्तो प्रवृत्ति छ त्यस्तो विश्वास गर्ने आधार देखिन्छ अब पर्सेन्टमा चाहिँ अब उहाँले भनेको चाहिँ अग्रज नेताहरू जस्तो उहाँहरू जस्तो नेताहरूको अगाडि हेऱ्यो भने त 10%भन्दा बढी नै पर्सेन्ट हुन्छ तर आज अहिले चाहिँ अहिलेको समकालीन नेताहरू हेऱ्यो भने चाहिँ यो पर्सेन्ट 10% भन्नुले अलिक मान्दैन कि अलिक बढ्छ कि जस्तो लाग्छ जस्तो उहाँहरूको त बेला हेर्नु भने त सही हो जस्तो धेरै नेताहरू हुनुहुन्छ उहाँ जस्तो उहाँले भन्नुमा मात्रै होइन भन्दा सही कुरा गर्नुभएको छ आजको दिनमा हामीले आदर्शै मान्छौँ उहाँलाई हामी भन्छौँ पनि धेरै हामीले बाहिर बस गर्दा पनि यस्तो नेता भनेर नामै लिन्छौँ उहाँहरूको त तर त्यो सबैतिर छैन नि त मैले अघि नै भने एउटा उदाहरण नै दिएँ होइन हाम्रो पार्टीका चाहिँ शीर्ष नेतृत्वभित्रका समस्या तपाईँ हेर्नुहोस् त कस्तो छ छोराछोरीको बारेमा कति कमजोरी देखिन्छ उहाँहरूको कतिसम्म भने एकजना नेताले चाहिँ छोराछोरीका लागि फलानु एम्बेसीको एउटा मान्छेले बोलाएर मलाई त्यहाँ पढाइदिनुहोस् न भन्ने तहमा किन आयौँ त हामी त्यसले त्यसको भोलि काहीँ न काहीँ कम्प्रोमाइज उहाँलाई कहाँ गर्नुपर्छ त
त्यो नेता त मन्त्री बन्नु होला, मन्त्री बन्दा एउटा चाहिँ उहाँले कम्प्रोमाइज गर्नुपर्ने होला नि त होइन. अब यो सबै कुरा भन्न सकिँदैन, तर मलाई के लाग्छ भने समस्या धेरै छन् र कम्युनिस्ट पार्टी मात्रै होइन सबै पार्टीमा समस्या छन्. त्यसो भने कम्युनिस्ट पार्टीलाई बुझ्ने आम जनताको फरक जुन बुझाइ थियो त्यो बुझाइ आजका दिनमा छुट्टिएको छैन. छुट्याउनका निम्ति जुन एघार बुझे अहिले चाहिँ जसरी आएको छ यसलाई कार्यान्वयन गरेर देखाउनुपर्छ. त्यो भयो भने चाहिँ आजका दिनमा पनि कम्युनिस्ट पार्टीप्रति एउटा विश्वास जनताको रहने अवस्था म देख्छु. अन्त्यतिर छु म, केशव सर मलाई बताइदिनुहोस्, तपाईँलाई होइन, तपाईँ अलरेडी यो भित्र हुनुहुन्छ पहिल्यैदेखि, पार्टीका जसलाई लक्षित गरी ल्याइएको छ नि यो, तिनले यो हुबहु लागू गर्ने स्वयं चाहिँ अवस्था छ कि छैन? यसबारेमा सर्वप्रथम त यो ल्याउनु भएकोमा म धन्यवादै दिन्छु, दुइटै अध्यक्ष कमरेडले हस्ताक्षर गरेर ल्याउनु भएको छ. र म के अनुरोध गर्न चाहन्छु भने यो विषय चाहिँ यसलाई सघन ढङ्गले लागू गर्ने प्रोसेस माथिबाटै सुरु गर्नुपर्छ. त्यो सचिवालय, त्यो स्थायी समिति, यो केन्द्रीय कमिटी, सातै प्रदेश कमिटी र 77 जिल्ला कमिटी र 753 पालिकामा रहेको पार्टी जिम्मेवार ठाउँबाट यो अभियान चलाउनुपर्छ कि जरुरी थियो. यो यसलाई पुरा गर्न गाह्रो हुन्छ कि के हो भन्ने तपाईँले चिन्ता जुन जाहेर गर्नुभयो, गाह्रो भए पनि यसलाई लागू गर्नुपर्छ. जसले लागू गरिराख्नु भएको छ उहाँहरूको लागि केही नयाँ कुरो भएन, केही समस्या भएन. जस्तो उदाहरणको लागि अब चाहिँ म यो गत 9 वर्षदेखि राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष थिएँ, अहिले म अब अर्को साथीलाई जिम्मा लगाइसकेका छ. हामीले देशव्यापी रूपमा अभियान चलाउने के भने, यदि महिला र पुरुषको बिचमा विभेद गर्छ भने त्यो सहकारीको सदस्य हुन पाउँदैन, सक्दैन, आह्वानै गरिएको छ लिखित मौखिक. त्यसपछि यदि छुवाछुत प्रथा लागू गर्छ भने त्यो सहकारी सदस्य हुन सक्दैन, कि त उसले त्यो त्याग्नुपर्छ कि यो त्याग्नुपर्छ. यो हाम्रो त प्रशिक्षणको विषय नै हो, देशव्यापी रूपमा अभियानै हामीले चलायौँ, राष्ट्रव्यापी रूपमा चलायौँ, सबै पालिकामा चलायौँ र प्रदेश तहका कमिटीहरूमा पनि गत वर्ष 7 प्रदेशमा म नै एउटा पेपर प्रेजेन्टेटर म आफै भएर पनि गइयो. यो चलाएको छ भने पार्टीले चाहँदाखेरि पार्टीको सङ्गठित सदस्य नै 8 लाखभन्दा बढी छन्, जनसङ्गठन त्यत्तिकै छ, त्यसले गर्दा यो लागू गर्न चाह्यो भने सक्दै नसकिने बिन्दुमा त्यति वर्स्ट भइसकेको छैन. तर के छ भने अलिक गम्भीर ढङ्गले लागू गर्नको निम्ति चाहिँ म अनुरोध के गर्न चाहन्छु भने, उहाँहरूले जुन ल्याउनु भयो त्यो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, तर यो चाहिँ सुरुवात भनेको चाहिँ जहिलेसम्म पानी र बानी माथिबाट तल जाने हुनाले माथिबाट यो सुरु गर्नुपर्छ, माथिबाट डरोसित जानुपर्छ र माथिबाट हामीले डर गएनौँ र निर्देशन मात्रै दियौँ भनेदेखि चाहिँ त्यो लागू गर्न कठिन हुन्छ. ओके, के एड गर्नुहुन्छ तपाईँले? होइन, मलाई त के भन्नु छैन, मेरो अहिले लगभग मैले सकेँ. तर मलाई एउटा लागेको कुरा के भने, यत्रो चाहिँ समाजमा समस्या छन्, समाजभित्र विकृति विसङ्गति छन्, तर हामी बस कस्तो गर्छौँ भने हामी चाहिँ झन्डै हुन्छ नि. जस्तो अहिले मैले एउटा उदाहरण दिनु पऱ्यो भने आजका दिनमा हामीले अछामको अथवा चाहिँ त्यतातिरको छपडी प्रथाबारे जुन कुरा गर्छौँ, एउटा यहाँ पनि लेखेको छ अचार संहिता पनि, त्यस्तो प्रथाहरूलाई त्यस्तो खालको गलत खालका समाज संस्कारहरूलाई कम गर्ने सन्दर्भमा हामीले कति प्रयास गऱ्यौँ भने, म एउटा उदाहरण छ, हाम्रो भेमरावलजी यत्रो महान नेता हुनुहुन्छ नि त, जस्तो उहाँले अहिले कति राष्ट्रिय इस्युमा बोल्नु भएको छ, तर यो इस्युमा चाहिँ किन उहाँ अगाडि आउनुहुन्न? जस्तो खाखेर त उहाँलाई त जनतालाई त्यहाँ माथि निर्वाचित गरेर पठाएको हो नि त. मैले भन्दाखेरि एउटा उदाहरण हो कि भीमरालको, जस्तो सबै नेताहरू क्या प्रदेश नम्बर 2 अथवा खास गरी मधेसमा एउटा खालको समस्या, दहेजको समस्या होला, आफ्नो घरभित्र आफ्नो समाजमा आफ्नो टोलमा भएको समस्यालाई चाहिँ हामीले उठाउन थाल्यौँ, त्यो समस्या समाधान गर्ने क्षमता प्रदर्शन गऱ्यौँ, अथवा त्यो समा प्रदर्शन गरेर एउटा रोल मोडल बन्यौँ भने त आखिर जनताले त्यसैलाई विश्वास गर्ने न हो. त्यसो भने कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता सदस्यहरूले के गर्नु पऱ्यो भन्दा, सबभन्दा पहिला चाहिँ त्यो समाजमा अरूभन्दा फरक हुन जान सक्नु पऱ्यो, यसलाई पालना गर्नु पऱ्यो. पालना गर्नका निम्ति चाहिँ अवैध खालको होइन, अवैध खालको गतिविधि गरेर अथवा चाहिँ शक्तिको प्रयोग गरेर अथवा धनको प्रयोग गरेर होइन, मान्छेलाई कन्भिन्स गर्न सक्नु पऱ्यो नि कामै गर्दा पनि. तर मेरो चाहिँ भनाइ के भने, जेसुकै होस् 11 बजेसम्म चाहिँ आदर्श संहिता जारी भयो, नगर्दा हुन्थ्यो तर किन गर्नु भन्दाखेरि त्यही समस्या भएर गर्नुभयो. अब कार्यान्वयन सुरु होस्, कार्यान्वयन कमसेकम पनि माथिल्लो तहबाटै होस्, त्यसले हुने बित्तिकै चाहिँ यसले एउटा चेन्ज ल्याउँछ. त्यो चेन्ज भनेको बिस्तारै तपाईँले अघि हामीले पार्लियामेन्ट्री राजनीतिमा पनि देखिन्छ, अथवा हाम्रो चाहिँ नि कतिपय स्थानीय सरकारका सन्दर्भमा त्यो देखिन्छ. अहिले सबभन्दा बढी हामी यस्तो भयो भ्रष्टाचार भयो भन्छौँ, आखिर हिजो हामीले चाहिँ ओरिएन्टेसन गर्दा चाहिँ काहीँ न काहीँ हाम्रो कमी पनि भयो भन्ने महसुस गऱ्यौँ, त्यो बिन्दुमा त आयौँ नि. त्यो कमसेकम समस्या छ भन्ने बिन्दुमा आएर समाधानको पाटो पनि अगाडि बढाइसकेपछि त अब त हामीलाई स्ट्रङली जानु पऱ्यो. अब गइएन भने त ऊ डिजास्टर हुन्छ. ओके, है, अरू त म विकल्पै देख्दिनँ यसको. हाम्रा नेताहरू सुध्रिउन् भने हाम्रो चाहिँ चाहना हो. त्यसमा पनि कम्युनिस्ट विचारधारा अङ्गीकार गरेको मान्छेहरूले त झन् चाहिँ आफ्ना व्यवहार
राजनीतिक सामाजिक आर्थिक कर परिवार का विषयवस्तु में पारदर्शिता जति भयो त्यति विश्वसनीय हुन्छ जति चाहिँ अपारदर्शी हुँदै गयो त्यसले झन्झन् चाहिँ आम जनता को क्यूरियोसिटी र स्वनेता प्रति को धारणा चाहिँ फरक तरिकाले बन्दै जानेछन् हामी दुवै तीनै जनाको एउटै मत के रह्यो भने हाम्रा नेताहरु यदि साच्चिकै यसलाई अंगीकार गर्ने मनसायका साथ ल्याएका हुन् भने चाहिँ उहाँले भन्या छ पानी र बानी माथिबाट जाँदो रहेछ तलतिर माथिबाट चाहिँ लागू होस् भने चाहिँ हाम्रो अपेक्षा होस् शीर्षस्थ नेताहरुबाटै चाहिँ यो लागू भएको चाहिँ संकेत देखा परुन् भने चाहिँ कामना गरौँ समय र संवादको लागि तपाईँ दुवै जनाले धन्यवाद धन्यवाद दर्शकहरु आजको लागि यो संवाद यति नै समय युनिटलाई मलाई पनि बिदा दिनुहोस् नमस्कार।